हरुले यो गारो लगा रहे थे कंक्रीट कर रहे थे इसलिए जाम करना भाई को रहेशा यो की ना होला यो क्ये क्ये बनी रहा है कुछ आ यो पक्के बने मो दत्त कुमार लिबू जो प्रोजेक्ट मैनेजर होने चा वहाँ लाइस शोध ने शु यो क्ये बने को यो निके मलाई जा आश्चर्य लाइक सा यो अलग ही इसको बारे में बताइए ना सर यो तबे को आती पानी में पोड़ी इंसानी अच्छा वो तेती वाले डार देख इंसानी ये टाउ को टूसून देख इंसानी अच्छा अच्छा एकदम एक कुरेट भाई को तो ये ते मने आती आती टंकी बने रा नाम मैं नाम दिनो बासा तबे लेके ये उड़ूंगा को ये ले करना खोजे कुछ की वो अच्छा इसको मौसम जानकारी दिन से हमीले अब हमीले यो टंकी में कोई ले पानी आल सो रहा तला पसी जानो बता अनि पाइप तो पहले पाइप ना फूकेरा चाहे कारखाना में 11 बजे तेरा को फोन कर दे उन्होंने तो पाइप आया था आयो और को 2007 ले उन्होंने बनी नशा की नहीं राती उन्हें फेरी तो अगलू था कि अनि दस दिन यहाँ में देखना सकते हो जो न्यू आउट पोर्ट जो न्यू पाइप से ये थिप्ला वो हरोले यो गेट बाल लाइस हैं प्रोटेक्शन को लागी नहलियोस बन्ना को लागी जोन गेट बाल बंदा भीतर जा पाइप सा तो आउटपुट पाइप से तो पाइप से नहलियोस बन्ना को लागी इसलिए वो हरोले यो गारो लगा रहे चाहे कंक्रीट कर रहे चाहे इसलिए जाम करना भाई को रहे चा अनेते यो गरीब को सर ये तो बला हमी हम लो प्रोजेक्ट मैनेजर दत्त कुमार लिबू वो आफ़ ही रहे ये तो बला यो एनपी को वो रहा परा सरसफाई में लागी रहने भाई को सर वो आफ़ ही रहे वो आफ़ू मैनेजमेंट में मात्रे आइना आर्थिक लाइजे को सरे रखने हम बनने में मात्रे वो सीमित रहने उन्ना बनने कुराचे यहाँ हम लो सानो जीनो मशीनो करा अपनी हिका रख के रचो वाले गरीब रहने उनसे या रोज ऐसेरे अंतिम अंतिम सौरन मासो हमी जो यो भालू खोला को ये इंटेक मा जा अब वाले से फाइनल बाईसा के कोसा यो बालू खोला कोई एंट्री को औरी परिचे ऐसेरी वहाँ रे सरसर पे कर रहा हूँ भाई कोसा रा आई रे समाने कुछ तीरोड़ा प्रोजेक्ट मध्य कुछ सभी बंदा ठुलो एंट्री से यही ले बने कोसा यो 8x8 भीतर 7x7 होला साइड बाहर से 8x8 को यो इंटेक बने कोसा जहाँ यो आई रे समाने कुछ तीनोड़ा प्रोजेक्ट मध्य कुछ सभी बंदा ठुलो इंटेक है अब ये सब पे वो गाड़ी ले आ रहा, ट्रैक्टर ले आ रहा, ये माल है, सब नहीं पड़ता। जाली है ना क्या तो गारे उठे दूँ क्या ये तो ऊँचा तेरे सीमेंट यहाँ से बाला नाती थी दस्ती बयाल पाया तो जैमिंग वाइट हो बच्चे गारे लोन पड़े किन्हें बने क्या कोई भी लगवाने इसमें पानी बोली जाने नीचे पानी इसमें आ यो पूरा गारे खाती बजे इसमें लेकिन मसाला खाना पाए कोटी राम रूम इसलिए ना मतलब ये प्लास्टर कर दी ना क्या सब कुछ क्यों ये फूट है ता यो फूट एक सके ये लग ये तल्ला है ना स्टाइल ये फूट है ये सब ओके इस तो इसको क्या यो यो क्यूरिंग ना वही करना रखियो क्या माथी अजर अन्य यो दौरों होने पाए ना क्या अब बुगेरा उठा कर दिया इसे फर्जी दिया ला सब एक तरफ का प्रेमी मतलब यो यो प्राइवेटी कलर इतनी गड़बड़ बॉय क्या हो हाँ दत्ता दाई प्राइवेटी कलर इतनी गड़बड़ बाग होइना यो क्यूरिंग ना पड़ेगा
अब यहाँ एउटा फट्टा राख्यो कि अनि यसलाई ट्याक्क चालिदियो फाइनल बनिसकेछ यसलाई चालिदियो कि दाजु अलिकति मसला उठो बनाउँ यसरी उहाँहरूले यो इन्टेकको वरिपरि यो त यसो सर्छ नि त सरसफाइ गरिरहनु भएको छ यहाँ यो एउटा हामी जिउन जस्तो एउटा ढुङ्गा देख्छौँ है यो मैले पटक पटक तपाईँहरूलाई दिनमा पनि देखाएको थिएँ सबैभन्दा अगाडि चाहिँ मैले रातको समयमा देखाएको थिएँ जुन यो जुन जस्तै किसिमको यो चट्टान छ यो चट्टानलाई चाहिँ यति बेला हामी यहाँ फर्मा सेटिङ गरेर चाहिँ यो एक किसिमको कङ्क्रिट जाम गरिएको पनि हामी यहाँ देख्न सक्छौँ तपाईँहरूलाई यहाँ देखाइरहेको छु यो किन होला यो के बनिरहेको छ यो पक्कै पनि म दत्त कुमारले जो प्रोजेक्ट म्यानेजर हुनुहुन्छ उहाँलाई सोध्दैछु दर्शकहरू दत्त दाई यो के बनेको यो निकै मलाई चाहिँ आश्चर्य लागेको छ यो अलिकति यसको बारेमा बताइदिनुहोस् न यहाँ मजाले बसेर चाहिँ ट्याङ्की हेर्ने अनि हो यहाँनिर अहिले ढलाइ गरिरहेको छ पछाडिको टेकन यो पछाडिको ढाड बस्ने भनौँ है पछाडिको भाग बस्ने अलिकति तपाईँ थोरै आसन गरिदिनुहोस् त त्यहाँनिर कसरी यसरी है यो यसको उद्घाटन चाहिँ कहिले हुन्छ अब कसले गर्छ सेटिङ भइरहेछ अब आफैले गर्नु पर्यो नि मेरो नाम छ यहाँ तपाईँको नाम रहेछ होइन यो ए यो त नाम पनि रहेछ नि त नाम यो शिलालेखमा उहाँको नाम कुदिएको पनि छ हेर्नु यो दत्त दाइ यो ढुङ्गा कहाँ थियो कहाँदेखि यहाँ ल्याउनु भयो तपाईँले सुरुको प्लानिङ चाहिँ कस्तो थियो भने यहाँ यत्रो भीमकाय ढुङ्गा निस्क्यो अस्तो बसेको हात्ती जस्तो बसेको जस्तो निस्केको थियो सबै कोट्याएर हेर्दा पनि केही सिप नलागेर अनि यसै हात्तीमाथि राखेर चाहिँ यो ट्याङ्कीको नाम पनि यो हात्ती ट्याङ्की हात्ती टेकाउने भनेर नाम लेख्नुपर्छ कि जस्तो लागेछ ल बस्यो अब हात्ती हात्ती ट्याङ्की भनेर बसिसकेको नाम है भनेको मतलब यो ट्याङ्कीको बेसमा चाहिँ ठुलो ढुङ्गा छ हात्ती नै बसेको जस्तो छ क्या सर्लक्कै त्यो तपाईँको हात्ती पानीमा पौडिन्छ नि हजुर हो त्यति बेला यो ढाड देखिन्छ नि यो टाउको सुँड देखिन्छ नि हजुर हजुर एकदम एक्युरेट भएको चाहिँ यो चाहिँ उनीहरूले हात्ती ट्याङ्की भनेर नाम प्रचार गरिदिनु पर्यो भन्ने जस्तो भयङ्कर ढुलो ठुलो ढुङ्गा छ यो भयङ्कर ठुलो ढुङ्गा यो धेरै क्षेत्रफलमा यहाँदेखि यतिदेखि योसँग जोडिएको छ हजुर अनि यो त्यो ढुङ्गा चाहिँ यो ढुङ्गाको चाहिँ त्यो कुनै रूप छैन होइन यसलाई पनि नाम दिनु भएको छ तपाईँले यो ढुङ्गाको यसको ढुङ्गाको हात्ती यो चाहिँ होइन यो ठ्याक्कै सुँड जस्तो टाउको अनि सल्लाको सुँड यसरी बटारेको छ क्या हजुर कुर्सी पनि त्यो ढुङ्गासँगै थियो मामा यो कुर्सी भित्तामा यो कुर्सी यो त केही हुनसक्छ दत्त दाई कुर्सी त्यहाँ हुनु होइन होइन त्यो हात्ती जस्तो ढुङ्गा छ त्यो भयङ्कर रूपमा त्यो चाहिँ ढुङ्गा त्यहाँ हुनु हात्ती बिसाउने ट्याङ्की यो मुनि हात्ती छ अनि यो माथि चाहिँ ट्याङ्की बनाएपछि त अब यसलाई हात्तीको हौदा त भन्नु भएन घोडालाई चाहिँ हात्तीलाई हौदा घोडालाई दिन भन्थ्यो त्यो जस्तै हौदा भन्नु त भएन भएन अब पानीको ट्याङ्की भएर त अनि हात्ती हात्ती बिसाउने अनि अर्को दाइ यो पछाडि यो गेट बल छ नि गेट बललाई चाहिँ प्रोटेक्सन गर्नु भएको छ यसको चाहिँ खास काम के हो अलिकति जानकारी दिनुहोस् न यसले के काम गर्छ यो यसले गर्न खोजेको चाहिँ के हो हजुर
यसको म राम्रो जानकारी दिन्छु हजुर. हामीले यहाँ कुनै पनि भिरहरू कुनै पनि ढुङ्गाहरू थर्कै थुङ्डुङ थुङ्डुङ गऱ्यो भने यो छिट्टो भत्किने सम्भावना हुन्छ. अनि त्यसले गर्दाखेरि यसलाई बाँधेर राखेको एक. दोस्रो कुरो यो यहाँ चाहिँ अब यो पनि निकाल्नु पर्छ. हामी अरू ठाउँ त च्याम्बर हुन्थ्यो नि त यहाँ. होइन यो चाहिँ हाइटमा छ, हाइटमा राखेको छ. यहाँ चाहिँ ग्राउन्ड भन्दा धेरै हाइटमा भएको रहेछ, च्याम्बर नभन्दा. यहाँ च्याम्बर बन्दैन, बनेन यतिकै. अब यसलाई निकाल्छ होइन हजुर. अनि यो निकालेर चाहिँ लुकाउने हो या चाहिँ उयो एउटा पेन्सिसले मात्रै के अरे बटाएर नै गरेर चाहिँ बनाएको थियो हजुर हजुर. अनि यसको टी अथवा त्यो पेन्सिसले बटाने बनाएको यो निस्किन्छ. अनि यसलाई चाहिँ यो यसरी बाँधेको यो पाइप बाँध्यो, पर भित्रको पाइप बाँध्यो, यो बाँधियो, हल्लिनु पाएन. अनि हल्लिनु पाएन भने त पुस्तौँ पुस्तौँ हामीलाई पानी लिकेज हुँदैन. योभन्दा अगाडि त लिक लिक भएको थियो नि त है. हामीले पानी एकचोटि अस्ति हाल्दाखेरि यहाँबाट लिक भएको थियो क्या. पानी कहाँबाट? यहाँबाट भएको थियो, सिपेज भएको थियो, थोरै सिपेज भएको थियो यहाँबाट भएको थियो. राम्रो इन्टेक मात्रै भएको हुनाले खासै त्यसले फरक नपर्ला, पर्दैन. त्यो त खास तपाईँको यो कङ्क्रिट गरिएको इन्टेक हो त, त्यसरी सिपेज त नहुनु पर्ने. भएको थियो यो आफै बाँधिन्छ त्यो पछि हो. किनभने वाल वालसँग सिमेन्ट जडान गरेर लगाएको भएदेखि सिपेज हुँदा तपाईँको यो ठिकै हुन्छ होला. त यो त कङ्क्रिट गरिएको जसै पनि यो यहाँ दत्त दाईले भनिसक्नु भएको छ, यो जुन चाहिँ गेट बल जुन यो राखिएको छ, यो गेट बल सँगैको जुन यो आउटपुट यो पाइप चाहिँ सहजै हिसाबमा नहलियोस् भन्नको लागि, अथवा यहाँ टेक्न सकिन्छ, माथिबाट ठुलो ढुङ्गा आएर चाहिँ बज्रिन सक्छ, सहजै हिसाबमा चाहिँ यो जुन आउटेङ आउटपुट यो पाइप चाहिँ हल्लिएर त्यहाँ सिपेज हुन नपाओस् भन्नको लागि चाहिँ यति बेला उहाँहरूले यो सिमेन्टेड गाह्रो ढुङ्गा र सिमेन्टसँग मिलाएर चाहिँ यति बेला यो गाह्रो लाउनु भएको रहेछ. यहाँ चाहिँ उहाँको भनाइअनुसार चाहिँ यहाँ च्याम्बर बन्दैन, यहाँ च्याम्बर बन्दैन, सिधै यो प्रोटेक्सनको लागि यो पाइपलाई बाँध्नको लागि यसरी उहाँहरूले वाल लाउनु भएको रहेछ. यो प्राविधिक ले नै यसरी लाउनु भन्नुभएको हो कि तपाईँ आफूले नै? मैले नै भनेको यो लाउनै पर्छ, हल्लिन्छ. प्राविधिकले चाहिँ के भन्नुहुन्थ्यो? इन्जिनियरले के भन्छ? केही नै, आफू यो आफ्नो विचारले गरेको सही हो. यो अब हल्लियो भने त जहिले दुःख दिन्छ, हल्लियो भने दुःख दिन्छ, एकदमै दिन्छ. त्यो अस्ति यहाँ हेरिसकेको छु कि मैले, त्यो किनभने सिपेज भइरहेको थियो. अझै यो हल्लियो भने त फेरि सिपेज झन्नुहुन्छ है. यो अत्यन्तै राम्रो काम भएको छ. यो दत्त दाईले जति पनि कामहरू गर्नुहुन्छ एकदमै ओरिजिनल हुन्छ नि. त्यो दोस्रो चोटि त्यसलाई चाहिँ रिपेयरिङ गर्नुपर्ने होइन, त्यसलाई चाहिँ फेरि पनि बनाउनु पर्ने त्यो काम गर्नुहुन्न. मलाई चाहिँ लाग्छ अहिलेसम्म उहाँको जति पनि मैले काम देखिएको छु त्यो देखेको छु दस पनि. र अनि दत्त दाई, अब हामीले यो ट्याङ्कीमा कहिले पानी हाल्छौँ र तल? भोलि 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 हालेर उद्घाटन मेयर साहबलाई म बोलाउँछु हजुर, काटे पुलमा होइन. अनि काटे पुलमा आएर त्यो उहाँले हेर्नुहुन्छ, अनि वास आउट गर्छु हजुर. अनि त्यहाँदेखि मिलाएर पानी हाल्छु हजुर हजुर. एकैचोटि डङ्गी हाल्नु मिल्दैन, अलिअलि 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 गरेर त्यो एडजस्ट हुनु पर्यो नि हजुर हजुर. अनि हिजो एक बजे रातमा जुन त्यो नमुना चोकमा चाहिँ तपाईँहरूले यो मेन पाइपमा चाहिँ इन्टरकनेक्सन गर्नुभएछ पाइपको होइन, जडान गर्नुभएछ है, तपाईँ हुनुहुन्थ्यो कि पछि जानुभयो तपाईँ? बाह्र बजीसम्म बसे, बाह्र बजीसम्म बस्नुभयो, बाकी उहाँहरूलाई नै छोडिदिनु भयो. अनि उनीहरूको पनि सकिएको नि बाह्र पन्ध्रमा त, त्यही दुई तिन मिनट पन्ध्र मिनटमा त सक्न सक्नु लागेपछि म हुने. अनि उहाँहरूले भन्नुभयो अब तपाईँ जानुहोस् सर, अब हामी सक्यौँ, मामा जानुहोस् अब हामी सक्छौँ, तपाईँ बुढो मान्छे भनेर भने गएर. अनि पाइप त तपाईँले पाइप नपुगेर चाहिँ कारखानामा एघार बजेतिर को फोन गर्दै हुनुहुन्थ्यो, त्यो पाइप आयो त? आयो आयो, कारखानाबाट पाइप आयो आयो राति एघार बजे आयो. मैले भनेपछि नआउनु कुरै छैन कारखानाबाट. त्यो कारखाना राति पनि चल्छ? होइन त्यो चल्दैन. कसरी आयो त त्यो? त्यो छुट्टीको दिन त चल्दैन कारखाना. अनि तर मैले भनेपछि त आइहाल्छ नि हजुर.
अर्को सम्पङको टिम भन्ने भन्ने शून्य सात त मान्छे त जागिहाल्छ नि हजुर भनेपछि त्यो पाइप त्यो पाइप आयो आयो त्यो पाइप आएर नि प्रयोग गर्नुभयो प्रयोग गर्यो हजुर त्यही लगाइहाल्यो अरू त त्यहाँ सामानको त खाँचो त भएन नि किन त्यति बेला त्यो टाइमै त्यस्तो क्रिटिकल थियो होइन यसो रहेछ कि हजुर अब खुइ खुइ खनेर ड्याङ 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 पाइप टाल्दै राख्दा त बेलुकै सकिने सकिने अब त्यहाँ त एक पुरानो पाइप चुनिएर अब त्यसलाई रिप्लेसमेन्ट गरिदिएर अनि महँगो कति कति पाइप छ त्यहाँ तपाईँको ढल ढल पाइपहरू पनि रहेछ त्यो ढल पाइप जोड्दा पाइप पनि ढल पाइप पनि त्यो जोड्दाखेरि अब उनीहरूको त्यो सस्तो न सस्तो पाइप हल्का न हल्का अब हाम्रो पाइप त्यो गरौँ नगरौँ यत्रत्र पाइप त्यो गाडीले उचाल्न नसक्ने पाइपहरू लाउँदा त उनीहरू त खुसी भयो नि त्यही लगाइदिनु भयो त्यही लगाइदिनु ओहो यो हो नि त जुन पक्का खोलामा त्यो ल्याएको थियो त्यस्तो नै हालिदिएको ओ माय गॉड खुसी भयो नि ठिक छ को भन्दा हाम्रै दाजुभाइ हो हाम्रै जनता हो होइन हामी नै हो जुन यो पैसा उठेको छ नि केमा गर्ने खर्च भन्दा यस्तैमा होइन समाज सेवा भनेको यही हो समाजमा सेवा पुर्याउनु आएको पैसालाई ठिक तरिकाले सदुपयोग गर्नु नै एउटा ठुलो भूमिका हो फेरि हिजो त्यो नमुना चोकमा चाहिँ तपाईँहरूले अलिकति त्यो पाइपहरूलाई चाहिँ अलिकति अगाडि नै भनिदिएर चाहिँ तपाईँले यो खनिदिनु भएको भइदिएको हुन्थ्यो किनभने दुई दिनदेखि हामीले पानी खान पाएको छैन भने एक किसिमको गुनासो पनि आइरहेको थियो गाई गुई कसरी त्यसलाई मैले त्यो भनेको थिएँ त्यहाँ ल है ल अब यहाँ खन्दैछ अब पानी अब हामी ल्याउँछौँ जसरी भए पनि हामी सक्छौँ भरिसक्यो आज राति सक्छौँ सक्ने गरी हामी सुरु गरेको भनेको अचानक गाडी बिग्रिदियो पहिलो दिन पहिलो दिन त्यही हो मेन चाहिँ मेन खास त्यही नै भयो त्यही दिन हामीले हिजो आज रातिको टाइममा हामी सक्थ्यौँ होइन जुन टाइममा हामीले गर्यौँ तर मेसिन बिग्रेको कारणले गर्दा त्यो सकिएन सकिएन अनि त्यति राति हुँदै अब अर्को गाडी ल्याउनु पनि असम्भव भयो त्यो गुनासोलाई तपाईँले स्वाभाविक मान्नुहुन्छ अब त्यो गुनासो स्वाभाविक मान्छु दुई दिन भइसकेको थियो नि त होइन प्राविधिकले गर्दा गडबड भएर यस्तो भएको अब अर्को कुरो हजुर अर्को डोजर सत्तै ल्याउनु पनि नसकिने राति हुँदै फेरि त्यो अग्लो छ कि अनि त्यो तपाईँको दुनियाँ अब त्यो बजारमा त लाइनहरू हुन्छ नि त बाटोमा जताततै त्यो पन्सहरू हुन्छ अनि धेरै बिगार काम गर्छ बरु एक रात कर्खप त केही समस्या पर्दैन भनेर भोलिपल्ट नभए निकै तानिसकेछ नि तर त्यसले कति मिलाएर के गरेर कतिको ठाउँमा यही माथि बुढा सुब्बा माथि पनि दुई तिन ठाउँमा पुरा तारहरू माथि चढाएर बकेटमा यस्तो माथि चढाएर ह्याङ गरेर माथि बाँधिदिएर अनि त्यहाँदेखि बल्ल गाडीहरू छिराउने गर्दाखेरि समय खाने भयो जुन यो हामीले भालुखोलाको पाइप विस्तार गऱ्यौँ त्यहाँ खनेर होइन त्यहाँ चाहिँ अलिकति त्यो कुन लाइनमा चाहिँ उपभोक्ताको घरमा चाहिँ पानी गएन भनेर अलिकति गुनासो पनि आएको छ त्यही भएर अहिले भल्भ लाउने काम भइरहेको रहेछ होइन हो त्यो हाम्रो त्यो पाइप विस्तार गर्दै त्यो अलिकति मिस्टेक हो कि अगाडि नै थियो कुन चाहिँ त्यो प्राविधिक कुरो अहिले भल्भ लाउँदै हुनुहुन्छ हजुर मेन अब उहाँहरूले यहाँ मेरो पाइप छ कसैले बोल्दैनन् अनि बिग्रेपछि आ यहाँ थियो मेरो पाइप भन्छन् नयाँ पाइप खोजेको दिउने अब त्यही त फेरि अहिले एउटा भल्भ चाहिँ त्यहाँनिर 8 फिट तल जानु पर्दो रहेछ फेरि खनिरहनु भएको छ उहाँहरू ए हो र हो त्यो डोजर ल्याएको छ कि डोजर छैन मान्छेले खन्दै हुनुहुन्छ ए कहाँनिर 8 फिट मुनि खनेर चाहिँ एउटा भल्भ लाउँदै हुनुहुन्छ किनभने माथिबाट आएको पानी चाहिँ सहजै हिसाबमा चाहिँ उपभोक्ताको घरमा गएन अरे एउटा लाइनमा त्यही छेउमा होला ठ्याक्कै काठेपुल र नमुना चोकको बिचमा भने चाहिँ हागे बाटो छ नि ओरतिर काठेपुलको छेउमा हो ठ्याक्कै त्यो कसले खन्दैछ त्यहाँ त्यहाँ अहिले खाने पानी संस्थानले नै काम गराइरहेको रहेछ हेलो भनौँ यसरी यो स्थानमा यो एनटेकको वरिपरि सरसफाइ कार्यक्रम भइरहेको छ यहाँ जुन जति पनि वेस्टेज चिजहरू छ यो डस्टबिन गर्नुपर्ने चिजहरू उहाँले जलाइरहनु भएको छ यहाँ यो डस्टबिन गर्ने चिजहरू यो जति पनि यहाँ प्रयोग भएका यो वेस्टेज चिजहरू छ यो यसरी उहाँले जलाइरहनु भएको छ र यो अब भने चाहिँ अन्तिम चरणमा हामी यो भालुखोलाको यो इन्टेकमा सम्भवतः छौँ
तपाईहरुलाई जानकारी गराउन चाहन्छु. आज हामी यो मैजारामा छौ. लगभग यो भालु खोलाको इन्टेकको सम्पूर्ण काम अब भने चाहिँ मैजारै होला किनभने मैजारोको बेला हिँड्ने बेला भइसकेपछि होइन हामीले यस्ता चिजहरू डढाउँछौँ नि त डढाउँछौँ अथवा कलेक्सन गरेर एक ठाउँ राख्छौँ. मलाई चाहिँ त्यो लागेर नि तपाईँले यो गरिरहनु भएको छ है. हजुर पक्कै पनि. वेस्टेज चिजहरू उहाँले चाहिँ आगो लगाइरहनु भएको छ. यसरी यो सेउतीबाट चाहिँ तिनवटा पाइप चाहिँ सिधै यो इन्टरकनेक्सन गरिएको छ जा यो इन्टेकमा. त्यसै गरी भालु खोलाबाट चाहिँ एउटा ठुलो पाइप चाहिँ इन्टरकनेक्सन गरिएको छ. जम्मा जम्मी यहाँ चारवटा पाइप चाहिँ यति बेला यहाँ कनेक्सन गरिएको छ डस्टबिन. र जुन यो ग्याबिङ जाली तपाईँहरूले देखिरहनु भएको छ यहाँ ग्याबिङ जाली देखिरहनु भएको छ होइन. र यो ग्याबिङ जालीलाई प्रोटेक्सन गर्नको लागि चाहिँ यति बेला जुन यो जेसिबी मार्फत चाहिँ यहाँ ढुङ्गा माटोलाई चाहिँ यसरी यो स्थानमा चाहिँ हालिएको छ. र सहजै हिसाबमा जुन भालु खोला त्यसै गरी यो सेउती खोलाले चाहिँ नै नभत्काइदियोस् अथवा भत्काउन नसकोस् भन्नको निमित्त यो ढुङ्गा माटो हालिएको छ दर्शबिन. आँपगाछी अथवा त्यो खर्दुमा संरक्षण नगर प्रहरी परिचालन गरिएको छ. अब यहाँ चाहिँ के हुन्छ? अब यहाँ मान्छे खटाउने अब यहाँ पनि हेर्नेजना चाहिँ राखिन्छ होला राख्नुपर्छ. अब यहाँदेखि यो जति पानी लिएर गएको छ तल के अरे खटिएको छ त्यो छन् यहाँ हाम्रै नगर भन्दा हाम्रै कुमार पोखरेलजीले एकजना व्यक्ति यसमा यही लाइनमा हिँड्ने खटाउँछ. भनेपछि यहाँ पानी रेखदेख गर्नका लागि चाहिँ नगर प्रहरी परिचालन हुन्छ? नगर प्रहरी होइन त्यो पानी प्लम्बरहरू छन् नि उनीहरू नै अगाडि बढ्छ. जो जस्तै अब तल त्यो हामी हिजो तल पाइप पुर्दाखेरि त्यो बुढाहरू थिएन गफ गर्ने उनीहरू काम गर्ने थिए ऊ उनीहरू नै हिँड्छ भोलि. त्यो सुरक्षा नहोला नि त फेरि त्यो नगर प्रहरी बसेको जस्तो त जनता बस्यो पब्लिक बस्यो भने त नहोला नि त. अब त्यो अब त्यस्तो होइन समयले के गर्छ अब त्यही हेरौँ. अब त्यो नगर प्रहरी नै चालन गर्ने भने अब त्यही अनुसारको हुन्छ. अब हुन त हाम्रो देशमा के छ र जस्तै मान्छे राखे पनि बानी त त्यही हो. अनि त्यसले गर्दा हेरौँ अब समयअनुसार परिस्थितिअनुसार अब यसलाई हाम्रो संरक्षण गर्दै लाने उ त्यो पाइपहरू बान्ने भोलि ह्याङ्गिङ गर्ने अनि त्यहाँ यस्तोहरू हामीले पूर्व तयार गरेर यसलाई ठिक ठाउँ राख्ने र अचानक समस्या आयो भने यो पाइपहरू सबै भित्तामा राख्ने यस्तै तरिकाले गर्न लागेको छ. अनि अब नगर प्रहरी भन्नुभयो तपाईँले सायद नगर प्रहरी अब समन्वय गर्नु पर्यो कतिको आवश्यकता छ र समयले के बताउँछ त्यो समयको परिस्थिति अनुसार हामीले राख्नुपर्छ. अब हिउँद लागो पानी पनि सुक्दै गइरहेको छ. अब यत्रो ठुलो धरानको सबैभन्दा ठुलो इन्टेक पनि यहीँ बनेको छ. चारवटा पाइप घुसारिएको छ होइन. अब पानी यदि सुक्यो भने अथवा त्यसको लागि यहाँले भन्नुभयो नि कता कता खोताले त के गर्ने भालु खोलामा के गर्ने भन्नुभएको छ अलिकति यो योजना भनिदिनुहोस् न. यो यस्तो हुन्छ अब यो अलिकति खोता लिन्छ होइन यो चैत वैशाखसम्म यो खोता लिएर पानी हालिन्छ त्यहाँ त पानीको मौसम फेरिहाल्छ नि. भनेपछि हेरिन्छ सिपेज हुनु नदिने तल भुइँमा झर्नु नदिने त्यो चाहिँ हामी जसरी अनि उठुर्बा छ म छु ऊ थुप्रै छौँ यहाँ यो पानीको लागि ज्यान दिने मान्छे छौँ. एकछिन पनि ऊ खोला एकछिन खोला धाएन भने फुर्बाले पनि भात खाँदैन खाँदैन एकछिन. अझै ऊ त झन् फुलबारीमा देख्नुभयो होला नि त बगैँचा कसरी बारेर एक्लै उहाँ पेन्टिङ गर्दै बस्यो हो त्यही हो. अब हाम्रो निन्द्रा लाग्दैन अझै हामी त जति सक्दो पानी कहाँबाट के गरेर यो अलिकति गर्छौँ.
त्यति नै छ नगेन ए स्वतन्त्र मन त स्वतन्त्र विचार हुन्छ हैन किन कसैलाई बाँधेर बाँधिन सक्दैन त्यो साङ्गीले साङ कडीले कसेर पनि सकिदैन यो भनेको स्वतन्त्र विचार भनेको कस्तो भन्छ के रे उले भित्रदेखिको आफूको त्यो गर्छु भन्ने भावना हुन्छ नि त्यो नै बाहिर निस्के निकाल्ने हो नि त कसैले गर के गर कसैले नगर त्यो त गर्नु हुँदैन तपाईले त्यस्तो स्वतन्त्र चेकटक पनि गर्नु हुँदैन कुन कसैले कर काप पनि हुँदैन के त्यो भनेको भित्रदेखि आत्मबाट निस्किने स्वतन्त्र विचारहरू हो के त्यो कस्तो त्यो स्वतन्त्र मन र स्वतन्त्र आत्मा जब भित्रबाट जाग्छ नि तब मान्छे स्वतन्त्र फिल हुन्छ जब एउटा चरीलाई एउटा पिजाडामा राख्दाखेरि उसलाई उसको स्वतन्त्र गुम्दाको अनुभूति त्यो चरीलाई मात्रै थाहा हुन्छ क्या स्वतन्त्र भनेको के हो भनेर भनेपछि तपाईँ स्वतन्त्र मनले चाहिँ स्वतन्त्र मनले जिउनुपर्छ र विचारले पूर्णसँग हुनुपर्छ जुन अहिले माथि वृक्षरोपण स्थलमा चाहिँ पानी हाल्ने काम रात दिन गरिरहनु भएको छ तपाईँ बिहानै झुसमुसेमा उठेर गएर उहाँ गएर उजेलो खस्ने बित्तिकै पानी हाल्न थाल्नु हुँदो रहेछ तपाईँ है त्यही त हो नि भित्रदेखि अब निस्किएको स्वतन्त्रमा अब आँखा ठ्याक्क खुल्छ खुलेपछि ए त्यहाँ जानुपर्छ भन्ने भावना भित्रदेखि जागेको छ तपाईँसँगै सँगसँगै एकजना अर्को हाम्रो मामा पनि देखेँ मैले होइन तपाईँहरू यसरी लागि परिरहनु भएको छ होइन के भन्नुहुन्छ हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूमा त्यही हो अब सबै मिली एकजुट हुनुपर्छ तब मात्र एउटा व्यक्तिले मात्रै हुँदैन क्या व्यक्ति मिलेर समुदाय बन्छ समुदाय मिलेर एउटा क्षेत्र बन्छ क्षेत्र मिलेर चाहिँ एउटा देश बन्छ तब मात्र देश विकास हुन्छ नभए एउटा क्षेत्रले मात्रै गर्छु एउटा समुदायले मात्रै गर्छु भनेर चाहिँ कुनै पनि हालतले देश विकास हुँदैन सबै जुट्नु पर्यो सबै जुट्नु पर्यो हजुर हस् थ्याङ्क यू